नेपाली फिल्म क्षेत्रका धेरै जसो कलाकारहरू अभिनयलाई लिएर भन्दा पनि बोलीलाई लिएर चर्चामा आउने गरेका छन्। कोही होस नपुर्याएर बोल्दा विवादमा तानिएका छन् भने कोही बढी बोलेर कलाकारको बोल्ने तरिकाले मध्यनजर गर्दै नेपाल कलाकार महासङ्घले समेत समयमित भएर आफ्नो कुरा राख्न आग्रह गरेको छ। बोलीको कारण विवादमा आएपछि कलाकारहरूले भने माफी माग्दै जिब्रो चिब्रेको बताउने गरेका छन्। नेपाली सिनेमाकी चर्चित अभिनेत्री प्रियङ्का कार्कीदेखि हास्य कलाकारबाट नेपाली फिल्ममा प्रवेश गरेकी दीपाश्री निरौला समेत आफूले दिएको अभिव्यक्तिका कारण विवादमा परेकी छन्। जिब्रो चिब्रने विषयमा नायिका बीच होडबाजी चलिरहँदा प्रियङ्का कार्कीले हालसम्म भने सबैले पछाडि पारिरहेकी छन्। दर्शक मित्र, हास्य टेलिश्रृङ्खला तितो सत्यबाट चर्चामा आएकी दीपाश्री निरौला अहिले फिल्ममा समेत व्यस्त देखिन्छन्। तर केही दिन अघि टेलिभिजन कार्यक्रममा उनले दिएको एक अभिव्यक्तिले भने उनको चर्को आलोचना भएको छ। राजेश हमाल महानायक भएछन् भन्ने प्रश्नमा दीपाश्रीले जवाफमा राजेश हमाललाई महानायक स्वयं पत्रकारले बनाइदिएको हो भनेर प्रश्न गरेकी थिइन्। उनको आशय अनुसार राजेश हमाल महानायक नभएको बुझिएको थियो। यस अभिव्यक्तिपछि उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। आलोचनापछि आफ्नो गल्ती स्वीकार्दै उनले माफी समेत मागेकी छन्। विवादमा तानिएपछि दीपाश्रीको आग्रहबाट टेलिभिजन च्यानलले युट्युबबाट उनको अन्तर्वार्ता पनि हटाइदिएको छ। त्यस्तै नेपाली फिल्मकी सबैभन्दा महँगी नायिकाको सूचीमा पर्न सफल अभिनेत्री पूजा शर्मा हालै दिएको एक अन्तर्वार्ताका कारण निकै चर्चामा आएकी छन्। उक्त टेलिभिजन कार्यक्रममा उनलाई नेपालमा कतिवटा जिल्ला र प्रदेश छन् भनेर प्रश्न गरिएको थियो, जसमा उनले 14 जिल्ला र 72 प्रदेश भनेकी थिइन्। आफ्नो देशको जिल्ला र प्रदेशको बारेमा सामान्य ज्ञान पनि नरहेको भन्दै अहिले उनको सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा उनलाई आफ्नो देशको बारेमा सामान्य ज्ञान जोसुकैले पनि राख्नुपर्ने भन्दै पूजालाई गाली समेत गरेका छन्। त्यस्तै जिब्रो चिब्लिनेमा अर्की नायिका हुन् प्रियङ्का कार्की। अहिलेकी चर्चित अभिनेत्री प्रियङ्का कार्कीले जिब्रो चिब्लिने विषयमा सबैले पछाडि पारेकी छिन्। हरेक अन्तर्वार्ताहरूमा उत्साहित देखिने कार्कीले एक अन्तर्वार्तामा आफू युके युएस धेरै पटक गइसकेको तर अमेरिका भने पहिलोपटक आएको बताएकी थिइन्। सो भिडियो सार्वजनिक भए लगत्तै उनी सामाजिक सञ्जालमा हाँसोको पात्र बनेकी थिइन्। लगभग हरेक जसो अन्तर्वार्तामा कार्कीको जिब्रो चिब्लेको हुन्छ नै। यस्तै अर्को अन्तर्वार्तामा पत्रकारले राजधानी कुन जिल्लामा पर्छ भने र प्रश्न गर्दा कार्कीले हाँस्दै काठमाडौँ भनिन्। त्यसपछि काठमाडौँ कुन जिल्लामा पर्छ भन्ने प्रश्नमा उनले बागमती भनिन्। छोटो समयमा दर्शकको मन जित्न सफल कार्कीले अन्तर्वार्ताको समयमा जोसको साथमा होस घुमाएको देखिन्छ। कैयौँपटक जिब्रो चिप्लेका कारण कार्की सामाजिक सञ्जालमा टोलको शिकार भइरहेकी छिन्। त्यस्तै दर्शकहरू, जिब्रो चिप्लिनेमा अर्की नायिका पर्दछिन् वर्षा राउत। भारतले मिचेको नेपाली भूमि फिर्ताको विषयमा देशभर कुरा उठेको बेला विवादित अभिव्यक्ति दिएपछि नेपाली चलचित्रकी लोकप्रिय नायिका वर्षा राउतले समेत चर्को आलोचना खेप्नु परेको थियो। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा राउतले सीमाको विषय सरकारको रहेको र यसमा पत्रकारले नै झगडाको परिस्थिति खडा गरिदिएको बताएकी थिइन्। दुई देशका पत्रकार मिलेर झगडा पारिरहेका कारण आफूलाई भारतीय साथीसँग सामना गर्न अप्ठ्यारो भएको राउतले बताएकी थिइन्। उनको यस अभिव्यक्तिपछि चौतर्फी आलोचना भएको थियो, जसको कारण वर्षाले आफूले भनेका कुरामा शब्द चयन राम्रो हुन नसकेकाले गलत अर्थ लागेको भन्दै माफी पनि मागेकी थिइन्। त्यसै गरी दर्शकहरू, जिब्रो चिब्लिनेमा पर्दछिन् आस्था राउत पनि। दर्शकहरू, चर्चित गायिका आस्था राउतले गएको माघमा चर्को आलोचना खेप्नु परेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट भद्रपुरतर्फ उड्ने तयारीका क्रममा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको बताउँदै राउतले प्रहरीलाई फेसबुक लाइभमा तथानाम गाली गरेकी थिइन्। विमानस्थलमा आफूलाई महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै राउतले प्रहरीलाई डन्ठे, पिउसा, प्युपा, बन्दुके जस्ता शब्द प्रयोग गर्दै रिस पोखेकी थिइन्, जसका कारण उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी गरिएको थियो। चौतर्फी आलोचनापछि राउतले फेसबुकबाट भिडियो डिलिट गर्दै माफी पनि मागेकी थिइन्। हजुर दर्शक मित्र, हामी तपाईँहरूलाई जिब्रो चिप्लेर कन्ट्रोभर्सीमा परेका 5 सेलिब्रिटीहरूको बारेमा चर्चा गऱ्यौँ। तपाईँहरूको फेभरेट सेलिब्रिटी को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस भिडियो मन परेको खण्डमा लाइक सेयर गर्न नभुल्नुहोला। दर्शक मित्र, हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।